नमस्कार हजुरलाई फेरि पनि मेरो युट्युब च्यानल सञ्चल लेप्चा सिक्किम मम भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत जनाउँदछु। त अस्तिको भ्लग आफ्टर लकडाउन शपिङ फर दशैं भनेर जुन भ्लग अपलोड गरेको थिएँ हजुरले मन पराइदिनु भएकोमा एकदमै थ्यांक यू भन्न चाहन्छु। अनि त्यो दिन जुन मैले शपिङहरु गरेको थिएँ अनि त्यो भ्लग चाहिँ आज म बनाउन लागेको छु। त्यो दिन मैले के किनेको थिएँ त्यो हजुरलाई आजको भ्लगद्वारा शो गराउन लागेको छु। अनि हुन चाहिँ मैले यो भ्लग अलिक बनाउनु ढिलो भयो किनभने यो पालि चाहिँ अस्ति अपलोड गरेको नि आज त 5 दिन भइसकेको छ है। अनि बीचमा म झट्टै नै बनाइहाल्ने थिएँ है। बीचमा झट्टै नै म बनाउनेवाला थिएँ तर म अलिकति अस्वस्थ पनि रहेँ, फेरि भएन, अलिकति बिजी पनि भएँ, त्यसकारणले आज यो भ्लगलाई बनाइरहेको छु। अनि अवश्य पनि हजुरले आजको मेरो यो मैले के किने त्यो पनि तपाईले मन पराउनुहुन्छ होला भनेर आशा राखेको छु। विशेष गरी यो भ्लगलाई चाहिँ के नाम दिनु भइरहेको छ है। कतिजनाले मेरो शपिङ हल भनेर लगाइरहेको हुन्छ है। कतिजनाले युट्युबर्सहरूले विभिन्न लुगाहरू किनेको, जुत्ता किनेको, ब्याग किनेको है, त्यस्तो हलहरू बनाइरहेको हुन्छ। अनि यसलाई चाहिँ के हल भन्छ त्यो चाहिँ म बुझ्न सकिनँ है। त्यसैकारणले आज चाहिँ मैले दशैं शपिङ हल भन्नु कि के भन्नु है। अनि मैले खिचडी किनेको छु नि त दशैंको भनेर है। अनि त्यसकारणले चाहिँ आज म पाक्योङमा आइसकेको छु, घरमा हिजो आएको म यहाँ पाक्योङमा आएर यो भ्लगलाई आज बनाइरहेको छु। अनि अस्तिको भ्लगमा जुन मैले फ्रेम बनाउन दिएको थिएँ नि त्यो पनि आज बनाएर रेडी भइसकेको छ। त्यो पनि आजको यो भ्लगमा हजुरलाई शो गराउने छु। त आउनुहोस् आजको भ्लगतर्फ लागौं। हेर्नुहोस् अब हजुरलाई म यहीहरू सबै खोलेर प्रस्तुत गर्नेछु। यहाँ चाहिँ अहिले कार्टुनमा बाँधिरहेको छ। त सुरु गरौँ आजको भ्लगमा। हेर्नुहोस् यो चाहिँ मैले एउटा एप्रोन किनेको छु, यो दुईटा किनेको छु, दुईटा कलरको एप्रोन किनेको छु। अनि यो चाहिँ 2 in 1 हो। बाहिर यताबाट चाहिँ कपडाको छ, यताबाट चाहिँ कपडाको छ, अनि यताबाट चाहिँ प्लास्टिक चाहिँ हेर्नुहोस् प्लास्टिकको। यो चाहिँ अब अलिकति पानीमा जब हामी जुठोपारा गर्छौँ त्यति बेला युज गर्नुको लागि चाहिँ मैले यो 2 in 1 एप्रोन किनेको छु, दुईटा किनेको छु। हेर्नुहोस् यो पनि यस्तो छ 2 in 1 यता गोली भएको। यो पनि मैले पवन अग्रवाल मार्टमै किनेको, एमजी मार्टमा। हेर्नुहोस् दाम चाहिँ म भन्दिनँ है आजको यो भ्लगमा चाहिँ म दाम चाहिँ म नभन्नु पर्यो किनभने दाम भनिबस्दै पनि ढिलो हुन्छ होला, त्यसकारण दाम चाहिँ भन्दिनँ। हेर्नुहोस् यो मैले 2 in 1 एप्रोन किनेको। अर्को चाहिँ मैले के किनेको छु भने चाहिँ यो चाहिँ मैले पर्दा किनेको छु। हेर्नुहोस् हेर्नुहोस् यो पर्दा यो चाहिँ अलिक बाक्लोमा, यो चाहिँ बाक्लो छेउको पर्दा कपडा भयो। अनि यो चाहिँ पातला छ, यही अहिलेको नयाँ डिजाइन अरे। यो चाहिँ ग्रे एन्ड व्हाइटमा अनि अलिअलि अरेन्ज पनि मिसेको छ। हेर्नुहोस् यो चाहिँ पातला बिचको भयो, यो चाहिँ मोटो भयो। हेर्नुहोस् त पर्दा पनि भयो। अनि अरू के देखाउँ भने अनि यो कार्टुनमा चाहिँ के रहेछ तपाईहरुलाई यो कार्टुनको देखाउँछु है त। यो कार्टुनमा चाहिँ हेर्नुहोस् यो मैले डल्ले खोर्सानीको अचार बनाउँछु भनेर चाहिँ यो मैले किनेको छु बोतल। अनि यो चाहिँ सबै किचनको आइटम मैले पवन अग्रवाल मार्टबाटै किनेको। अनि चाहिँ दालहरु बनाउनुको लागि डब्बा, हेर्नुहोस् डब्बा। अनि यो फेरि पनि यो डब्बै मैले किनेको रहेछु किनभने यहाँ पाक्योङको घरमा चाहिँ कतिवटा चिजै छैन, किनभने म गान्तोक बस्छु, गान्तोकमा आफूलाई युज गर्ने सबै कुरो छ। यहाँ गान्तोक पाक्योङमा आउँदाखेरि चाहिँ अब कतिवटा चिजै हुँदैन, त्यसकारण योपालि चाहिँ एकदम सबै कुरो ठामठिम किनेर राख्नु पर्यो भविष्यमा यहाँ आएर बस्दा चाहिँ असुविस्ता नहोस् भनेर। हेर्नुहोस् यो चाहिँ मसलाहरू लाउने बट्टा एकदमै राम्रो रहेछ, सेलो कम्पनीको रहेछ, सेलो कम्पनीको।
यस्तो चाहिँ मैले जम्मा 6 वटा रहेछ। अनि अर्को चाहिँ के किनेको रहेछु भने यो सानो डब्बा, यो पनि यो अचार लाउनुको लागि। अनि यो पनि हेर्नुहोस्, यो पनि सबै फुट्ने खालको यो नुन लाउनु हुन्छ है, किनभने नुन चाहिँ प्लास्टिकको डब्बामा नराख्नु भन्छ नि त है, राम्रो होइन भनेर। त्यसै कारण यो फुट्नेहरूमा राख्नु भन्छ, निकै कारण फुट्ने लिएर आएको। हेर्नुहोस्, यसमा चाहिँ अचार पनि बनाउनु हुन्छ। अब के बनाउँछु हजुरलाई आउने दिनहरूको ब्लगहरूमा देखाउँदै जानेछु। हेर्नुहोस् जम्मा कतिहरू रहेछ, ठुलो ए, सानो चाहिँ मैले 2टा किनेको रहेछु। अनि यस्तै खालको फुट्ने डब्बामा हेर्नुहोस् यो मसलाहरू लाउनुको लागि, किनेको यो चाहिँ हेर्नुहोस् मरिचहरू भयो, छोटा अलैँचीहरू राख्नुको लागि, ल्वाङ। अनि हेर्नुहोस् यो चाहिँ मैले क्रिस्टल टाइपको यो नफुट्ने ग्लासहरू। अनि यो चाहिँ अब हामी केटाकेटीलाई दिनु पनि सकिन्छ नि त। हेर्नुहोस् न यति राम्रो सुन्दर डिजाइन भएको ग्लास, मलाई मन पर्यो। यो दुइटै मलाई मन पर्यो, 2टा डिजाइनको रहेछ। यो चाहिँ कस्तो रहेछ भने डायमन्ड कट टाइपको ग्लास रहेछ, अन्त एकदमै मन परेको कारणले मैले यो लिएर आएको। अनि यहाँ चाहिँ अब नानीहरूलाई पानीहरू दिनु, जुसहरू दिनुहुन्छ नि त, त्यस कारणले मैले यो लिएर आएको। हेर्नुहोस् 6 वटा, अनि 1 दर्जन लिएर आएको छु। अनि यो चाहिँ मैले तेल लाउनुको लागि, एउटा चाहिँ भेजिटेबल ओइल, एउटा चाहिँ मस्टर्ड ओइल लगाउनुको लागि लिएर आएको। हेर्नुहोस् यो पनि पवन अग्रवाल मार्टमै किनेको। हुन चाहिँ मेरोमा टपरवेयरको छ गान्तोकमा चाहिँ, अनि यो पालि चाहिँ यहाँको लागि चाहिँ यो लिएर आएको। अनि अर्को चाहिँ के हो भने यो चाहिँ मैले छपनी, हुन चाहिँ मेरो छपनी चाहिँ यहाँ पाक्योङमा चाहिँ छ, तर अलिकति राम्रो खालको क्वालिटीको छैन, अनि यो राम्रो रहेछ, त्यसै कारणले मैले यो छपनी राम्रो किनेको छु। अनि अर्को चाहिँ मैले मासु काट्नुको लागि छुरी, अनि यो चाहिँ सानो छुरी, यो एकदमै लाग्ने छुरी छ। यो छुरीलाई के छुरी भन्छौ, यो छुरी एकदमै लाग्ने छुरी छ। यो चाहिँ मैले मासुहरू पिसहरू गर्नुको लागि हेर्नुहोस् किनेको। अनि अर्को चाहिँ यस्तो एउटा कटौरा किनेको छु। हेर्नुहोस् यो यस्तो घेरा राम्रो रहेछ, डिजाइन राम्रो देखियो, त्यस कारण यो चाहिँ सिटिङ रुममा यहाँ म्याजिक बल र पानी लगाएर अनि फ्लावर्सहरू राख्नुको लागि मैले किनेको यो चाहिँ। अनि अर्को चाहिँ मैले सिङ ब्रस, सिङ सफा गर्नु सजिलो हुन्छ। अब हामी घरको आमालाई के चाहिएको है किचनमा युज गर्नुको लागि, अनि मैले धेरै चिजहरू किनेको छु। अनि अब चाहिँ मैले यहाँ कराई किनेको छु, ननस्टिक कराई किनेको छु। हेर्नुहोस् ननस्टिक कराई चाहिरहेको थियो। यो चाहिँ इन्डक्सनमा पनि युज गर्न सक्ने कराई रहेछ, ननस्टिकमा। हेर्नुहोस् यो पनि ननस्टिकमै चलाउन सक्ने, यो पनि इन्डक्सनमा युज गर्न सक्ने कराई। यो चाहिँ किचनको आइटम भयो। अनि अर्को चाहिँ यो छपनी किनेको छु। अनि त्यो दिन अरू के किने, मैले यहाँ ऐना पनि किनेको छु। यो चाहिँ मेरो बाथरुमको ऐना फुट्यो नि त, त्यस कारणले चाहिँ यो बाथरुमको ऐना नयाँ लाउनु पर्यो भनेर चाहिँ मैले बाथरुमको ऐना नयाँ किनेको।
यति धेरै सपिङ गरे हेर्नुस् हैन त्यो 2 in 1 गरेर लाउन सक्ने रहेछ काटी 2 in 1 यताबाट लाउँदा पनि भयो माथिबाट दुईटा छ नि त्योबाट लाउँदा पनि हुने अनि यो चाहिँ बाथरुम ऐना हेर्नुस् यो बाथरुम ऐना भयो बाथरुम ऐना भयो अनि त्यो दिन अरु चाहिँ मैले के किनेको थिएँ ए अनि यो झोलामा चाहिँ किचन सामग्रीहरु किनेको छु यो चाहिँ म हजुरलाई शो गराउँदिन है किनभने एकदमै खचार पिचिर छ एकदमै बेसी त्यसकारणले अर्को चाहिँ मैले त्यो दिन शपिङ गरेको छ हैन मैले अमेजनबाट चाहिँ मैले स्पन्दन भन्ने एउटा चुला किनेको छु त्यो चाहिँ आगो फुकेर चलाउन सक्छ अनि यो चाहिँ मैले विन्टरमा चाहिन्छ यहाँ भनेर अनि त्यसकारणले चाहिँ मैले किनेको हेर्नुस् यस्तो छ स्पन्दन चुला यहाँबाट चाहिँ दाउरा लाउन सक्ने अनि यो चाहिँ यो चाहिँ ह्यान्डल रहेछ यो चाहिँ ह्यान्डल अनि यो छेउछेउमा लाउनु पर्ने रहेछ यहाँ दुलो रहेछ यहाँ चाहिँ यो यसरी लाउने रहेछ यसरी लाउनु पर्ने रहेछ स्पन्दन चुला निकै गरौँ रहेछ गरौँ अन्त यहाँ चाहिँ यो दाउरा लाउने पट्टिबाट चाहिँ एउटा स्ट्यान्ड पनि छ यो दाउरा लाउनुको लागि अनि अर्को मेरो किनेको छु चुला त्यो चाहिँ यस्तो छ हेर्नुस् यो चाहिँ मेरो बडी आमाको लागि किनिदिएको किनभने उहाँलाई अलिकति ओल्ड एज हुनुहुन्छ त उहाँलाई अलिकति कोइला ताप्नुको लागि भनेर भन्नुहुँदै थियो त्यसकारणले चाहिँ मैले यो मेरो बडी आमाको लागि किनिदिएको अनि यो चाहिँ हेर्नुस् यो चाहिँ निकालेर अलग्गै यसरी यहाँ दाउरा यहाँ मुनिबाट दाउरा दुई तीनवटा लगाएर माथिबाट पनि दाउरा लगाएर पनि यसरी आगो ताप्न सकिन्छ अनि यसमा चाहिँ केही चीज बसाएर तताएर पनि खान सकिन्छ हेर्नुस् अनि यसमा चाहिँ यसमा चाहिँ बार्बिक्यूहरू पनि गर्न सकिने रहेछ यहाँ यसरी लगाएर चाहिँ यो चाहिँ यसरी लगाएर चाहिँ मजाले बार्बिक्यूहरू गरेर पनि मासुहरू बार्बिक्यूहरू गरेर मुनि कोइला लगायो माथिबाट मासुहरू राखेर पनि बार्बिक्यू गरेर पनि खान सक्ने रहेछ है अनि यो चाहिँ 2 in 1 रहेछ आगो पनि फुक्न सक्ने कोइला यहाँ माथि कोइला लगाएर कोइला पनि ताप्न सक्ने हेर्नुहोस् यो सानो पोर्टेबल एकदमै बोकेर हिँड्न सक्ने अनि टेबल माथि पनि कुनै काठपात ओछ्याएर माथिबाट यो राखेर पनि ताप्न सक्ने खालको रहेछ यो चुला चाहिँ यो राखिदिए अनि अर्को चाहिँ के अब चाहिँ म तपाईहरुलाई फ्रेम देखाउने छु है अनि यो चाहिँ सिक्किम मणिपाल युनिभर्सिटीको सर्टिफिकेट हो मेरो छोरीको फर्स्ट इयर फिजियोथेरापीको सर्टिफिकेट हो यो चाहिँ अनि यो चाहिँ मेरो छोरी होली क्रस स्कुल पढ्दाखेरिको हो अनि यो चाहिँ क्लासमा वेल बिहेभको हो यो चाहिँ क्लास 7 मा हुँदाखेरिको रहेछ अनि मैले यो कहिले दिन बनाइदिन्छु फ्रेम भनेर सोचेको थिएँ अनि यो पालि नै जुरेछ अनि अर्को चाहिँ इन्टर हाउस फोक डान्स कम्पिटिसनको होली क्रस स्कुल पढ्दाखेरिको नै हो यो पनि अनि अर्को चाहिँ के रहेछ क्लास 12 को इन्टर हाउस रङ्गोली कम्पिटिसनको रहेछ अनि यो चाहिँ इन्टर हाउस फोक डान्सको रहेछ क्लास 12 साइन्स चाहिँ अनि यो चाहिँ के रहेछ यो चाहिँ क्लास 7 मा हुँदाखेरि 100% एटेन्डेन्स सर्टिफिकेट रहेछ मेरो छोरीको यो चाहिँ अब यो चाहिँ मेरो छोरीको फ्रेमहरुको तपाईहरुलाई देखाइसकेको छु
अब लास्टमा चाहिँ हजुरलाई म यो फ्रेम देखाउनेवाला छु जुन हामीले सिङ्गापुर जाँदाखेरि खिचेको फोटोलाई मैले फ्रेम गरेको छु। फ्यामिली फोटो हेर्नुहोस्, देखेको छ छैन? यो चाहिँ सुपर ट्री ग्रुभमा जुन राति हामी स्काई वकमा गएको थियौँ त्यति बेला खिचेको, यो त्यति बेला लिएको फोटो हो। अनि यो चाहिँ मैले फ्रेमिङ गरेको। यो चाहिँ यही सिटिङ रुमको वालमा लाउँछु भनेर सोचेको छु, किनभने यहाँ तपाईँले देख्नुहुँदैछ ब्याकग्राउन्डमा मेरो यो सोफाको माथिहरू खाली देख्नुहुँदैछ। अनि यहाँ चाहिँ हामीले केही फोटो फ्रेमहरू राखेका छैनौँ, त्यसै कारणले यही फोटोहरूलाई चाहिँ हामी राख्ने भनेर सोचेका छौँ। अनि अब अर्को देखाउनेवाला छु। अब यो लास्ट फ्रेमलाई हजुरसँग सेयर गर्न लागेको छु। हेर्नुहोस्, आमा यो त ठुलो भएछ। यो चाहिँ मैले 20 बाई 30 को बनाउनु लगाएको हो, अनि त्यो चाहिँ 15 बाई 20 को बनाउनु लगाएको। अनि तर 20 बाई 30 को पनि एकदमै ठुलो भएछ। हेर्नुहोस्, देख्नु भएको छ कि छैन? हेर्नुहोस्, मैले त्यो दिन बनाएको यो फ्रेम हो। अनि तपाईँहरूलाई मन पऱ्यो कि मन परेन होला। हेर्नुहोस्, मेरो चाहिँ घामले गर्दा आँखा अलिक चिम्सी निस्केको छ, त्यसै पनि अब राई लेप्चा थेम्बर भएको कारणले एकदमै आँखा चाहिँ चिङ्की निस्केको छ। किन भन्दा चाहिँ मेरो आमा राई अनि मेरो पापा लेप्चा, अनि फेरि मेरो अहिले हस्बेन्ड राई भएको कारणले एकदमै चिङ्की आइस निस्किरहेको छ। यो चाहिँ म तपाईँहरूलाई मेरो पछाडि राखेर देखाउने छु, जसमा कि तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ। यो चाहिँ मरलाइनमा खिचेको फोटोलाई मैले बनाएको। त दर्शकवृन्द, आजको मेरो यो ब्लग हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। अनि प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला, किनभने मलाई कमेन्ट पढ्दा एकदमै मजा लाग्छ अनि मलाई हौसला मिल्नेछ। अनि जतिजना मेरो यो च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ, तपाईँले प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। अनि मलाई सब्सक्राइब गरेर हौसला दिँदै अगाडि बढाउनुहोस् भन्न चाहन्छु। अहिलेसम्म जतिजनाले मेरो यो भ्लगलाई मन पराइदिनु भएको छ, अहिलेसम्म मिठो कमेन्ट लेखिदिनु भएको छ है। अनि विशेष गरी योभन्दा अघिको भ्लगलाई तपाईँहरूले मन पराइदिनु भएकोमा धन्यवाद फेरि पनि भन्न चाहन्छु। अनि आउने दिनहरूमा फेरि पनि यस्तै राम्रो भ्लगहरू बनाएर अपलोड गर्नेछु। तपाईँहरूको साथ र माया म सधैँ पाउन सकूँ। त आजको लागि यति नै। ह्याप्पी दसैँ टु यु अल माई भ्युवर्स। बाई।